कुरा गरिसक्छौ थाहा छ कि मलाई। कस्तो भयो दाँतले हुन्छ कि हुँदैन चिकन रोस्ट झोल अलिकति साह्रो छ। हेलो गाई दर्शन नमस्ते। आज धेरै दिनपछि काका घर आएको छु। आज हाम्रो काकाले चिकन रोस्ट बनाउँदै हुनुहुन्छ। ल हेरौँ है त कसरी बनाउनु हुँदैछ। हेलो गाइस नमस्ते। आज मैले भतिजलाई चिकन रोस्ट बनाएर खुवाउँछु भनेको छु। मैले सबै मेरिनेट गरेर राखेको छु, तर के मसला हाले कसरी बनाएँ भनेर अब देखाउनु पाइनँ। म हजुरहरूलाई नेक्स्ट भिडियो देखाउनेवाला छु। अहिले चाहिँ म तेल तातिसकेको छ, फ्राई गर्न लागिरहेको छु है त गाइस। म फ्राई गर्दै जान्छु, हजुरहरू हेर्दै जानु होला। गाइस मैले यो 10-15 मिनट फ्राई गरिसकेँ। अब यो पाकिसक्यो। वाउ कस्तो के खाम जस्तो लाग्यो। गोल्डन कलर आएन त? आयो एकदम so yummy, so delicious, so elegant. Just looking like a wow. काका के बनाउन लाग्नु भएको? के बनाउन लाग्नु भएको? आज भतिजोलाई म बिराइनी होइन पुलाउ बनाउन लाग्यो। पुलाउ बनाउन लाग्छु। तिमीलाई आज काकाको स्पेशल हातको मिठो पुलाउ हेरौँ है त। हुन त हेर भतिज, अब यो आगोमा पकाएर खान स्वादिष्ट भए पनि होइन, यो वातावरणीय र स्वास्थ्यको हिसाबले चाहिँ अलिकति खराबै हो होइन। जस्तै अब विश्वमा चाहिँ पुरा ग्लोबल वार्मिङले गर्दाखेरि हिमालहरू पग्लिरहेको छ होइन। अझ हाम्रो जस्तो यो विकासोन्मुख देशमा त एकदमै गाह्रो भइरहेको छ नि त हो कि। अब पुरै हाम्रो जुन हिमालहरू थियो पुरै पग्लेर अहिले पुरै सेतो पाहाड भइसक्यो हो कि। अब त्यसले गर्दाखेरि चाहिँ अब खेतीपातीहरू पनि राम्रो हुँदैन। अब मैले देखेको होइन, जस्तै फलफुलहरू नि अब टाइममा पाक्दैन, टाइममा फल्दैन, फुल्दैन क्या, त्यस्तो असर पर्दो रहेछ। तर के गर्ने अब हामीले भनेर नहुने है। अब संसार यसरी नै हाम्रो चलिरहेछ। सबैभन्दा ठुलो कुरो त यो संसार चलाउनु छ, आफ्नो घर संसार चलाउनु छ। के गर्नु भतिस, त्यही भएर यसो दाउरा खोजी ल्यायो है। यस्तै त हो त काका। अनि यसो फुक्यो, पकायो, खायो। गाइस अघि मैले तपाईँलाई देखाएको थिएँ, मैले यो घिउ देखाउन बिर्सेछु। यो घिउ नभए हुँदैन। अब म यो घिउ लाउँदैछु। गाइस हाम्रो यो घिउ तातिसकेको छ। अब म थोरै यो नरिवल फुराउँछु। तेजपत्ता अलैँची पनि हाल्ने। अब यो भिजाएर राखेको चामल हालिदिन्छु।
अन्तिममा किसमिस हालिदिँदैछु। एकछिन फ्राई भयो भने राम्रो हुन्छ, धेरै बेर चलायो भने पनि फेरि चामल टुक्रिन्छ। त्यसकारण म पानी हालिदिँदैछु। चामल भिजाइसकेको भएर धेरै पानी पनि हाल्नु हुँदैन, फेरि गिल्लो हुन्छ। गिल्लो भयो भने पुलाउको स्वाद आउँदैन, भात हुन्छ। कसो गाइस? हो गाइस। अब यसलाई म ढक्कनलाई 1 सिटीमा पाक्छ। यो धेरै सिटी पनि लाउनु हुँदैन। सिटी त छैन। काका के लाट्नु भएको? यसो पोल्नु पर्यो, यसो पोलेर खानु पर्यो। सेकुवा भन्छन् के अरे, हामी त पोलेर खाने भन्थ्यौँ के अरे गाउँतिर। अब यसो यसलाई मैले अघि नै बोइल गरेर मेरिनेट गरेर राखेको होइन। हजुर। यसो हल्का आगोमा सेकाएर आज भतिजलाई चखाऊँ भनेर नि, है त। कस्तो हुन्छ अब, नमिठो भए पनि यसो मिठो सरेछ काका भन ल। सरटो भात सेकुवा। गाइस हाम्रो पोर्क सेकुवा रेडी भयो। भति चाखा त एउटा चाखा छ। खाऊ एउटा चाखेर हेर त। चाखा चाखा चाखा। दामी छ एकदम मिठो छ। भन्ने मात्रै होला। साँच्चै मिठो, साँच्चै मिठो, दामी अब। लु खानुहोस्। कस्तो भयो, दाँतले हुन्छ कि हुँदैन? चिकन रोस्ट हो, अलिकति सार खारो छ। ल भतिज हुन्छ, आफ्नै हात हो जस्तो भयो भने। खाँदैन ठिक छ। अनि भतिज हाम्रो भिडियोहरू हेर्छौ कि हेर्दैनौ? सबै हेरिरहेको हुन्छ काका। हो, तिमीलाई मन परेको कुनै छ? फेभरेट अलिक राम्रो लागेको भिडियो कुनै छ? मेरो फेभरेट भनेको चाहिँ जतिको कालो सुँगुर, कालो बुङ्गुर र रायो साग छ नि। हजुर, त्यो चाहिँ एकदम दामी लाग्यो। हजुर, त्यो दामी लाग्यो। पानी आयो क्या मुखमा? मजा आउँछ यसरी कहिलेकाहीँ यसो बनाएर खान। गाइज, यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो यहाँहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी अर्को नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई। के गर्ने भतिज, हामी त दाउरामा पकाएर खान्छौँ। यस्तै त काका, रमाइलो लाग्छ मलाई चाहिँ है। तर स्वास्थ्यको लागि त खासै फाइदा होइन। खान त फाइदा होला, तर जुन यसको यो धुवाहरूले असर गर्छ नि त है। तर दाउरामा बनाएको खाना मिठो। सबैले त्यसै भन्छ, त्यही भएर मिठै खुवाउँ न त परिवारलाई भनेर प्रयास गरेको। प्रयास गर्छु, कसैले मिठो भयो भन्दैन।
दामी भयो भन्दैन। दामी हुन्छ नि काका जसले